प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज हामीले नयाँ च्याप्टर पढ्न गइरहेको छौँ रिजर्भ एन्ड प्रोभिजन भनेर। बडो सजिलो छ, तुरन्तै क्र्याक गर्न सकिन्छ। यसमा पोइन्टहरू पनि धेरै हुँदैन, जम्मा 5वटा पोइन्ट्सहरू हुन्छ। त्यो पोइन्ट हामीले हेड बुझ्यो भनेपछि सजिलै हामीले बनाउन सक्छौँ। यसमा रिजर्भ एन्ड प्रोभिजन भन्ने च्याप्टरमा सबभन्दा पहिला बुझ्नुपर्ने केही बुन्दाहरू छ, जसको बारेमा हामीले बुझौँ। सबभन्दा पहिला बुझ्नुपर्ने छ डेप्टर, त्यस्तै गरी ब्याड डेप्ट, त्यस्तै गरी डाउटफुल डेप्ट, त्यसपछि बुझ्नुपर्ने छ रिजर्भ र प्रोभिजन। यिनीहरूको बेसिक कन्सेप्ट्सहरू के हो त्यो हामीले बुझौँ। सबभन्दा पहिले कुरा आउँछ डेप्टर जसलाई हामीले नेपालीमा असामी भन्छौँ, ऋणी भन्छौँ। अर्थात् जुन व्यक्ति वा संस्थालाई उधारोमा सेवा वा वस्तु बिक्री गरिएको हुन्छ, त्यस व्यक्ति वा संस्थालाई हामी डेप्टर अर्थात् असामी वा ऋणी भनेका हुन्छौँ। जस्तै भनौँ न कि हामी राम भन्ने व्यक्तिलाई 50,000 को सामान उधारोमा बिक्री गर्यो, तो राम हाम्रो लागि डेप्टर हुन जान्छ। जुन व्यक्ति वा संस्थालाई हामीले उधारमा सामान बिक्री गर्छौँ त्यसलाई हामीले डेप्टर भन्छौँ। त्यस्तै गरी अर्को टपिक रहेको छ ब्याड डेप्ट्स। यो ब्याड डेप्ट्स के हो त? जसलाई हामीलाई खराब ऋण भन्छौँ या असुल हुन नसक्ने ऋण भन्छौँ। कहिलेकाहीँ हामीले उधारोमा बिक्री गरिएको सेवा वा वस्तु को रकम विभिन्न कारणहरूले गर्दा असुल हुन सक्दैन, यानि कि हामीले त्यो रकम प्राप्त गर्न सक्दैनौँ। उधारोमा त बेचेका हुन्छ, तर त्यो भनौँ कि डुब्छ, पचिहाल्छ, प्राप्त हुन सक्दैन। त्यस असुल हुन नसक्ने रकमलाई नै हामीले ब्याड डेट्स भन्छौँ। भनौँ न कुनै मिस्टर यक्स भन्ने व्यक्तिलाई हामीले सामान बिक्री गरेका थियौँ। यक्स भन्ने व्यक्तिको निधन भयो, दिवालिया भयो, ब्याङ्क्रप्ट भयो, भाग्यो। द्याट मिन्स उसको अब अवस्था छैन उसबाट पैसा लिने, हामीले असुल गर्न सक्ने अवस्था छैन। त्यो हाम्रो लागि के भयो त? ब्याड डेट भयो। त्यस्तै गरी हाम्रो अर्को टपिक रहेको छ डाउटफुल डेट। यसलाई हामीले नेपालीमा शङ्का स्पर्द ऋण भन्छौँ। शङ्का गरेको, जस्तै भनौँ न कि हामीले विगतको अनुभवको आधारमा डेप्टरबाट जति प्रतिशत प्राप्त हुन सकेको थिएन, अर्थात् भनौँ न कि हामीले जति उधारमा बिक्री गर्छौँ त्यो पुरै रकम प्राप्त हुन्छ नै भनेर जरुरी छैन। यसमध्ये केही रकम डुब्न सक्छ, प्राप्त नहुन सक्छ। र हाम्रो अनुभव पनि रहेको छ विगतमा कि हामीले जति बिक्री गर्थ्यौँ त्यो पुरै रिसिभ हुन सकिरहेको थिएन। त्यही यहाँ विगतको अनुभवको आधारमा डेप्टरबाट जति प्रतिशत प्राप्त हुन सकेका थिएन त्यति प्रतिशत नै यस वर्ष पनि ब्याड डेप्ट हुन सक्ने अनुमान गरिन्छ। त्यो अनुमान गरी डाउटफुल डेप्टको लागि रकम प्रावधान गरिन्छ। यानी कि लास्ट इयरहरूमा, प्रिभियस इयरहरूमा डुबेको थियो, पचेको थियो, प्राप्त हुन सकेको थिएन, ब्याड डेप्ट भइहालेको थियो। त यस वर्ष पनि हामीले यो एउटा शङ्का गर्छौँ, डाउट गर्छौँ कि यो वर्ष पनि प्राप्त हुन सक्दैन। त्यसको लागि हामी बेग्लै एउटा प्रोभिजन क्रिएट गरेर राख्छौँ। अब अर्को छ, अब यहाँ टर्म मैले प्रयोग गरेको थिएँ प्रोभिजन, जसलाई नेपालीमा प्रावधान भनिन्छ, व्यवस्था। यो के हो त? जसरी यहाँ भविष्यमा उत्पन्न हुने ज्ञात नन जोखिम, मतलब भविष्यमा हुन्छ नै, यस्तो जोखिम हुन्छ नै, त्यो हामीले अलरेडी जानकारी छ। त्यो जोखिम दायित्वबाट व्यवसायलाई संरक्षण गर्न, त्यो व्यवसायलाई बचाउन सृजना गरिएको खातालाई, क्रिएट गरिएको खातालाई प्रोभिजन भन्छौँ। जस्तै मैले अघि नै भने कि हाम्रो ब्याड डेप्ट हुन सक्ने एउटा शङ्का छ कि हाम्रो यो आउने दिनमा ब्याड डेप्ट हुन सक्छ, हाम्रो पुरै पैसा रिकभर नहुन सक्छ। त्यस्तो लसबाट, त्यस्तो जोखिमबाट बच्नको लागि हामीले क्रिएट गर्छौँ, जसलाई प्रोभिजन भन्छौँ।
प्रोभिजन को इक्जाम्पल में जस्तै प्रोभिजन फर ब्याड डेट, प्रोभिजन फर ट्याक्सेसन, प्रोभिजन फर डिप्रिसिएसन। त्यस्तै गरी अर्को छ अब अर्को रिजर्भ। रिजर्भ के हो त? हुन त सुन्नमा उस्तै बुझ्नमा हामीले बुझेका हुन्थ्यो कि प्रोभिजन रिजर्भ उस्तै हो, तर त्यसको फरक छ। त्यो फरक के हो त्यो बुझौँ हामी। व्यवसाय सञ्चालन गर्दा विभिन्न किसिमको ज्ञात वा अज्ञात नन और अननोन जोखिमहरू हुन सक्छ, रिस्कहरू हुन सक्छ। ती जोखिमहरू रिस्कहरूबाट व्यवसायलाई सुरक्षित राख्नको लागि, त्यो रिस्कबाट व्यवसायलाई सुरक्षित राख्नको लागि नाफाको केही अंश, केही भाग रकम छुट्याएर एउटा कोष निर्माण गरिएको हुन्छ। त्यस कोषलाई नै रिजर्भ या जगेडा भन्छौँ। यो रिजर्भ भनेको प्रॉफिटको पार्टबाट छुट्याएर राख्छौँ र प्रोभिजन भनेको कुल इन्कमबाट छुट्याएर राख्छौँ। यो रिजर्भको इक्जाम्पल जेनरल रिजर्भ, रिजर्भ फन्ड, रिजर्भ फर रिडेम्सन अफ डिबेन्चर। यस्ता रिजर्भबाट हामीले जुन पनि जोखिमको लागि खर्च गर्न सक्छौँ, जोखिमबाट बच्नको लागि त्यसबाट प्रयोग गर्न सक्छौँ। तर प्रोभिजन भनेको जुन वस्तुको लागि जुन जोखिमको लागि जुन दायित्व तिर्नको लागि छुट्याइएको हुन्छ त्यसको लागि त्यो जोखिम मात्र भुक्तानी गरिन्छ प्रोभिजनबाट। तर रिजर्भबाट जुन पनि जोखिम रिस्कहरू ज्ञात होस् अज्ञात होस् त्यो हामीले तिर्न सक्छौँ। प्रोभिजन कुल इन्कमबाट निकालेर बेग्लै राखिएको हुन्छ र रिजर्भ भनेको प्रॉफिटको केही पार्ट हामीले डिस्ट्रिब्युट, प्रॉफिट जुन ओनरहरूलाई डिस्ट्रिब्युट गर्नुभन्दा अगाडि नै हामीले प्रॉफिटबाट केही रकम छुट्याएर राख्छौँ, त्यसलाई हामीले रिजर्भ भनेका हुन्छौँ। अब यसमा खास गरेर हामीले पढ्नु पर्ने छ प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट एकाउन्ट। यसमा जम्मा 5 वटा पोइन्ट हुन्छ। अब त्यो पोइन्टहरू कुन कुन हो त बुझ्नुस्। यहाँ सबभन्दा पहिला हामीले यहाँ बाई ब्यालेन्स बीडी भनेर लेख्छौँ। बाई ब्यालेन्स बीडी पहिलो नम्बरमा। यो बाई ब्यालेन्स नै भनेर क्वेसनमा दिएको हुँदैन, यसको सट्टामा क्वेसनमा दिन सक्छ प्रोभिजन फर ब्याड डेब्ट्स भनेर दिन सक्छ, या यसको सट्टामा ओपनिङ प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट्स भनेर दिएको हुन सक्छ, या यसलाई ओपनिङको ठाउँमा बिगिनिङ पनि भन्न सक्छ। एउटै कुरा हो, बिगिनिङ प्रोभिजन फर ब्याड डेब्ट्स। यो दियो भने ट्रायल ब्यालेन्सको जहिले पनि सीआर तिर दिएको हुन्छ। यिनीहरू मध्ये कुनै पनि दियो भने त्यसलाई बाई ब्यालेन्स बीडी भनेर लेख्नु पर्ने हुन्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा टु ब्याड डेब्ट्स भनेर लेख्नु पर्ने हुन्छ। त क्वेसनमा ब्याड डेब्ट्स भनेर दिन्छ, चाहे रिटेन अफ, ब्याड डेब्ट रिटेन अफ, ब्याड डेब्ट रिटेन अफ भनेर दिन्छ। दियो भने ट्रायल ब्यालेन्समा डीआर तिर दिन्छ। त दोस्रो नम्बरमा हामीले ब्याड डेब्ट्स भनेर लेख्नु पर्ने हुन्छ। त्यस्तै गरी तेस्रो नम्बरमा टु फर्दर ब्याड डेब्ट्स। क्वेसनमा फर्दर ब्याड डेब्ट्स दिएको छ भने तेस्रोमा फर्दर ब्याड डेब्ट्स। यो फर्दर ब्याड डेब्ट्सको ठाउँमा एडिसनल ब्याड डेब्ट्स दिन सक्छ, एडिसनल ब्याड डेब्ट्स, या न्यू ब्याड डेब्ट्स पनि दिएको हुन सक्छ, न्यू ब्याड डेब्ट्स। यिनीहरूमा कुनै दियो भने तेस्रो नम्बरमा लेख्ने। अब चौथो नम्बरमा टु ब्यालेन्स सीडी भनेर लेख्नु पर्ने हुन्छ। त क्वेसनमा ब्यालेन्स सीडी को लागि क्लोजिङ प्रोभिजन
फोर ब्याड डेब्ट्स भनेर लेख्न सक्छ, ब्याड डेब्ट्स। या यसको सट्टामा एउटा पर्सेन्टेज दिन्छ, 5%, 10%, 20%, कुनै एउटा पर्सेन्टेज प्रतिशत क्वेसनमा मेन्सन गर्न सक्छ। र त्यो प्रतिशतको आधारमा हामीले निकाल्नु पर्ने हुन्छ। त्यो कसरी निकाल्ने, जसरी क्वेसनमा यदि भनौँ नि कि दिएको छ 10%, त त्यसलाई हामीले यहाँ हामीले कन्डिसन लेख्दै दिन्छु, इट इज calculated by given percentage from closing debtors, क्वेसनमा क्लोजिङ डेब्टर्स दिएको छ भने क्लोजिङ डेब्टर्स छैन भने डेब्टर्स या ट्रेड डेब्टर्सबाट निकाल्न सकिन्छ। अर्थात् जसरी भनौँ नि कि डेब्टर दिएको छ 1 लाख, अब पर्सेन्टेज दिएको छ 10, प्रोभिजन फर डाउटफुल डेब्ट में 10% दिएको छ, त 1 लाख को 10%, 10,000 टु ब्यालेन्स सिट भनेर 10,000 हामीले लेख्छौं। अब अन्तमा हामीले दुवैतिर ब्यालेन्स गर्नुपर्ने हुन्छ, दुवैतिर हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ, दुवैतिर इक्वल पार्नुपर्ने हुन्छ, टोटल हेर्नु पर्यो अब जोडेर। त जोड्दाखेरि प्राय जसो डीआर तिर बढी हुन्छ र सीआर तिर कम हुन्छ प्राय केसहरुमा। जस्तै डीआर तिर भयो 20,000, सीआर तिर जम्मा 15,000 भइरहेछ। त सीआर तिर कम भयो, त जति कम भयो त्यसलाई हामीले बाइ पीएल एकाउन्ट भनेर लेख्छौं। यो हामीले बीएफ मतलब ब्यालेन्स गरेर निकालेको ब्यालेन्सिङ फिगर 5,000 यहाँ बाइ पीएल एकाउन्ट भनेर 5,000 लेख्नु पर्छ। कहिलेकाहीँ डीआर तिर पनि कम हुन सक्छ, डीआर तिर कम भयो भने 2 पीएल भनेर लेख्ने हो। सजिलो छ, जम्मा 5 वटा। यो 1 नम्बरमा यो लेख्ने बाइ ब्यालेन्स बीडी, 2 नम्बरमा ब्याड डेब्ट, 3 नम्बरमा फर्दर ब्याड डेब्ट, 4 नम्बरमा टु ब्यालेन्स सीडी र 5औं नम्बरमा ब्यालेन्स गर्ने। जतातिर कम हुन्छ उता हामीले ब्यालेन्स गर्ने हो। त्यसको लागि यो क्लियर गर्नको लागि एक्जाम्पल हेरौँ एउटा, एक्जाम्पल एउटा हेरौँ। यहाँ क्वेसनमा एक्जाम्पलको लागि दिएको छ क्वेसन, द फ्लोइङ इन्फर्मेसन आर गिभेन। पहिलो दिएको छ प्रोभिजन फर ब्याड डेब्ट, त्यसपछि दिएको छ डेब्टर, तेस्रो नम्बरमा छ ब्याड डेब्ट रिटेन अफ, चौथोमा छ यहाँ मेन्टेन प्रोभिजन फर ब्याड डेब्ट एट 10% अन डेब्टर। रिक्वायर्ड भनेको छ प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट एकाउन्ट। रिक्वायर्ड भनेको छ त यहाँ हामीले लेख्यौं प्रोभिजन। अब यसलाई हामीले सोल्युसन गरेर हेरौं। त यहाँ हामीले लेखेको प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट एकाउन्ट। अब यसलाई हामीले बनाउने कसरी, त हामीले माथि पनि हेर्यौं। सबभन्दा पहिला हामीले 1 नम्बरमा लेख्नु पर्ने हुन्छ बाइ ब्यालेन्स बीडी। यहाँ हेर्नु, फेरि म यहाँ बताउँदैछु तपाईहरुलाई, यहाँ फेरि हेर्नुस्। सबभन्दा पहिला हामीले लेख्नु पर्ने हुन्छ बाइ ब्यालेन्स बीडी। त्यसको लागि क्वेसनमा दिएको हुन्छ प्रोभिजन फर ब्याड डेब्ट, चाहे ओपनिङ प्रोभिजन फर ब्याड एन्ड डाउटफुल डेब्ट, चाहे बिगिनिङ प्रोभिजन दियो भने सीआर तिर ट्रायल ब्यालेन्समा दिन्छ, तर यहाँ ट्रायल ब्यालेन्स दिएको छैन। त यसमध्ये हेरौँ त क्वेसनमा के दिएको छ त, यहाँ क्वेसनमा दिएको छ त्यसमा हाम्रो प्रोभिजन फर ब्याड डेब्ट यहाँ छ, यो दिएको। त यसलाई हामीले यसो बाइ ब्यालेन्स बीडी भनेर लेख्नु पर्यो। त यहाँ हामीले लेख्छौं सबभन्दा पहिला बाइ ब्यालेन्स बीडी। त क्वेसनमा यहाँ कति छ त प्रोभिजन फर 25,000, 25,000, 25,000 1 नम्बरमा लेखेको। अब 2 नम्बरमा हामीले के लेख्नु पर्यो त, 2 नम्बरमा यहाँ फर्मेटमा हेर्नुस् त हामीले चाहिन्छ ब्याड डेब्ट्स भनेर चाहिन्छ। त क्वेसनमा हेर्नुस् ब्याड डेब्ट रिटेन अफ भनेर 10,000 दिएको छ। त 2 ब्याड डेब्ट्स भनेर लेख्छौं 2 नम्बरमा, 2 ब्याड डेब्ट्स 10,000। त्यसपछि तेस्रो नम्बरमा क्वेसनमा हुनुपर्छ फर्दर ब्याड डेब्ट्स, यसको सट्टामा एडिशनल चाहिँ न्यू ब्याड डेब्ट। त हाम्रो क्वेसनमा त्यस्तो छैन, फर्दर ब्याड डेब्ट छैन भने नलेख्ने, जुन हुन्छ त्यही लेख्ने, जुन हुँदैन त्यो नलेख्ने। यानी कि यो 3 नम्बरको कन्डिसन छैन क्वेसनमा नलेख्ने। अब चौथो नम्बरमा टु ब्यालेन्स सीडी, त्यसको लागि दिएको हुनु पर्थ्यो प्रोभिजन फर ब्याड डेब्ट। त क्वेसनमा प्रोभिजन फर ब्याड डेब्ट भनेर छैन, त्यसको सट्टामा पर्सेन्टेज छ। हेर्नुस् यहाँ पर्सेन्टेज दिएको छ। त त्यो हामीले यहाँ
3 नम्बरमा अब हामीले लेख्नु पर्यो टु ब्यालेन्स सिडी 10% यहाँ दिएको छ त 10% दिएको छ त यो 10% केबाट निकाल्ने त हेर्नुस् त यहाँ लेखिएको छ इट इज क्याल्कुलेटेड बाइ गिभन पर्सेन्टेज फ्रम क्लोजिङ डेप्टर त क्वेशनमा डेप्टर दिएको छ 2 लाख 10% अफ 2 लाख भनेको कति हुने भयो त 20,000 10% 2 लाख को 10% भनेको 20,000 अब हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ दुवैतिर टोटल गर्नुपर्ने भयो अब टोटल गर्दाखेरि अब यहाँ हेरौं डीआर तिर 10,000 20,000 गरेर 30,000 आयो सीआर तिर पनि 30,000 ल्याउनु पर्यो सीआर तिर कम भइराखेको छ जति कम भइरहेको छ त्यसलाई हामीले बाइ पीएल एकाउन्ट भनेर थप्नु पर्यो ब्यालेन्स गर्नु पर्यो अब हेर्नुस् त यो बीएफ भने ब्यालेन्स फिगर अब 30,000 25,000 घटाउँदा कति बच्ने भयो 5,000 अब यो यसको अर्थ हो कि हामीले 5,000 ब्यालेन्स गरेर निकालेको त्यसलाई हामी यता पनि डीआर तिर पनि कम भयो भने 2 पीएल भनेर लेख्नु पर्थ्यो त्यस्तै गरी हामी अर्को एक्जाम्पल तर्फ जाउँ अर्को एक्जाम्पल 2 नम्बरको एक्जाम्पल छ यो हामीले टोटल 4 वटा यसमा एक्जाम्पल हालेका छौं र यो 4 वटा यदि एक्जाम्पल हामीले सिकिलियो भनेपछि हरेक किसिमको क्वेशनहरु एक्जाममा आउने जुन पनि क्वेशनहरु हामीले सोल्भ गर्न सक्छौं क्र्याक गर्न सक्छौं अब यहाँ हेर्नुस् दोस्रो एक्जाम्पल छ एउटा यहाँ भनेको छ द फ्लोइङ ट्रायल ब्यालेन्स इज गिभन क्वेशनमा ट्रायल ब्यालेन्स दिएको छ जसमा यहाँ डेबिट र क्रेडिटको ट्रायल ब्यालेन्सको केही पार्टहरु दिएको छ जसमा एडिशनल इन्फर्मेसन पनि छ र यहाँ दिएको छ सबभन्दा पहिला डेब्टर त्यसपछि प्रोभिजनको ब्याड डेट क्रिएट प्रोभिजन अब यहाँ हामीले बनाउनु पर्ने छ प्रोभिजन फर डाउटफुल डेट त यहाँ हामीले लेख्छौं प्रोभिजन फर डाउटफुल डेब्ट एकाउन्ट रिक्वायर्डमा जे भनेको छ त्यसलाई हामीले यहाँ सोलुसन गर्दा लेखेका छौं अब हेर्नुस् यहाँ सबभन्दा पहिला मैले अघि पनि भनेको जहाँ तपाईहरुलाई समस्या हुन्छ भिडियो रोकेर तपाईहरु फेरि हेर्न सक्नुहुन्छ सबभन्दा पहिला हामीले लेख्नु पर्ने छ फर्मेटमा बताए अनुसार बाइ ब्यालेन्स बीडी त क्वेशनमा बाइ ब्यालेन्स बीडी को लागि यो क्वेशनमा के दिएको छ प्रोभिजन फर ब्याड डेट त्यो पनि सीआर तिर छ त यहाँ हामीले 20,000 बाइ ब्यालेन्स बीडी भनेर लेखेको 2 नम्बरमा चाहिने हो ब्याड डेट त हेर्नुस् यहाँ क्वेशनमा ब्याड डेट्स भनेर लेखेको छ डीआर तिर 2 ब्याड डेट्स भनेर लेखेको कति छ त 15,000 तेस्रो नम्बरमा को फर्दर ब्याड डेट क्वेशनमा छैन त नलेख्ने प्राय जसो त्यो एडजस्टमेन्टमा दिएको हुन्छ फर्दर ब्याड डेट चाहिँ एडिशनल ब्याड डेट अब चौथो नम्बरमा तेस्रो नम्बरमा हामीले चाहिने हुन्छ टु ब्यालेन्स सिडी त ब्यालेन्स सिडी को लागि क्वेशनमा पर्सेन्टेज दिएको छ 10% त यहाँ 10% यो 10% कहाँबाट निकाल्ने त डेब्टरबाट सन्डी डेब्टरबाट डेब्टर कति छ त 3 लाख त 10% 3 लाख को 10% भनेको कति आउने भयो 30,000 अब फेरि हामीले यहाँ ब्यालेन्स गर्नु पर्यो अन्तमा दुवैतिर ह्याभ टु मेक इक्वल एन्ड हामीले दुवैतिरमा जोडौं कि कतातिर बढी छ त यहाँ डीआर तिर बढी भइरहेछ 45,000 अब यहाँ पनि हामीले 45,000 ल्याउनु पर्यो अब सीआर तिर कम भयो जति कम भयो त्यसलाई हामीले बाइ पीएल एकाउन्ट भनेर ब्यालेन्स गरेको कति घटिरहेछ त 25,000 सजिलो छ एकदमै सजिलो छ जहाँ बुझ्न अलि अप्ठ्यारो हुन्छ भिडियोलाई रोकी हेर्नु होला एकदम कन्सेप्ट क्लियर भइहाल्छ एक्जाम्पल नम्बर हामी 3 हामीले टोटल 4 वटा एक्जाम्पल राखेका छौं यसमा 4 वटा एक्जाम्पल यदि तपाईले राम्ररी बुझिहाल्नु भयो भनेपछि जुन पनि हिसाबहरु हामीले बनाउन सक्छौं अब यहाँ हेर्नुस् यसमा एडजस्टमेन्टमा 2 वटा एडजस्टमेन्ट छ त सबभन्दा पहिला हेर्नुस् यहाँ प्रोभिजन फर ब्याड डेट जसलाई हामीले बाइ ब्यालेन्स बीडी भनेर लेख्नु पर्ने हुन्छ
बाई ब्यालेन्स बिडी कति छ त 15,000 यो बाई ब्यालेन्स बिडी 15,000। त्यसपछि दोस्रो नम्बरमा हामीले चाहिन्छ टु ब्याड डेब्ट्स। हेर्नुस् क्वेशनमा ब्याड डेब्ट्स कति दिएको छ त 7,000 7,000। फर्मेट अनुसार तेस्रो नम्बरमा चाहिन्छ फर्दर ब्याड डेब्ट्स और फर्दर ब्याड डेब्ट्सलाई हामीले एडिशनल ब्याड डेब्ट्स पनि भन्छौं। एडिशनल ब्याड डेब्ट्स त यहाँ फर्दर ब्याड डेब्ट दिएको छ त फर्दर ब्याड डेब्ट भनेर 10,000 लेखेको। त 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बरमा हामीलाई चाहिन्छ टु ब्यालेन्स सिडी। टु ब्यालेन्स सिडी यानी क्लोजिङ प्रोभिजन फर ब्याड डेब्ट त्यसको ठाउँमा दिएको छ यहाँ 5%। त यहाँ हामीले 5% हामीले अहिलेसम्म बुझेको कुरा के हो, यो क्वेशन अरु क्वेशन भन्दा अलिकति स्लाइटली फरक छ किनकि एडजस्टमेन्टमा फर्दर ब्याड डेब्ट पनि दिएको छ। यसमा अब 5% निकाल्ने भनेको हामीले बुझेका थियौं कि डेब्टरको 5% निकाल्ने भनेर जहिले पनि त्यही निकाल्थ्यौं। तर यो क्वेशनमा फर्दर ब्याड डेब्ट या एडिशनल ब्याड डेब्ट दिएको हुन्छ भने पहिला के गर्ने, रफमा या क्याल्कुलेटरमा डेब्टर कति छ त डेब्टर दिएको छ 1 लाख। डेब्टरबाट पहिला यो एडजस्टमेन्टमा जुन फर्दर ब्याड डेब्ट हुन्छ नि त्यसलाई लेस गर्दिने फर्दर ब्याड डेब्ट्स क्याल्कुलेटरमा गर्दा पनि हुन्छ। मैले यहाँ फर्दर ब्याड डेब्ट्स कति छ त 10,000 घटाएर कति बच्यो डेब्टर 90,000। अब जुन डेब्टरबाट फर्दर ब्याड डेब्ट घटाएर जुन बचेको एमाउन्ट हुन्छ